गर्दैन लाज मानेर गर्दैन तपाईहरुको इतिहास जान्नको लागि चाहिँ हामी चाहिँ तपाईहरुसँग कुराहरु पनि गर्छौं हैन केही प्रश्नहरु सोध्छौं अनि तपाईहरुको रहन सहनको बारेमा के खानु हुन्छ हैन के पिउनु हुन्छ यताउति त्यो सामान्य भयो अनि अर्को कुरा चाहिँ हामीहरु चाहिँ तपाईहरुको अलिकति थुक संकलन गर्नुपर्ने हुन्छ किनभने यो थुक भित्र चाहिँ नि एउटा डीएनए भन्ने तत्व हुँदो रहेछ जुन तत्व चाहिँ हामीले हाम्रो बुवा आमाबाट पाउँछौं अनि उहाँहरुले आफ्नो बुवा आमाबाट पाउनुहुन्छ अनि उहाँहरुको बुवा आमाहरुले बाजे बजाइहरुले आफ्नो बाजे बजाइबाट पाउने भएको भएर हाम्रो पहिला देखेको पुर्खा देखि हामीले त्यो चाहिँ पाउँदै आएका हुँदा रहेछौं हैन अनि त्यो डीएनए भन्ने तत्वलाई चाहिँ हामीले संसारको अरु मान्छेहरुसँग नेपाल भित्रैको अरु मान्छेहरुसँग त्यसको तुलना गरेपछि चाहिँ हामीलाई चाहिँ नि तपाईहरुको यो इतिहासको बारेमा उत्पत्ति कहाँ भएको होला अब कहिले चाहिँ नि त्यो उत्पत्ति भएको ठाउँबाट यहाँसम्म आइपुग्नु भयो होला कहिले छुटियो हैन यहाँ चाहिँ कसरी अब यस्तो पाखाहरुमा कसरी बस्न सकिरहनु भएको छ तपाईहरुको जीवले कसरी चाहिँ नि त्यो गर्न दिन चाहिँ नि हैन तपाईहरुलाई मद्दत गरिरा छ भनेर हामीले त्यो हेर्न सक्छौं अनि त्यस्तो आशा गरेर खाइला बोले छुइ दिएको छ हैन एक बाग चाहिँ चाल चिन्न मात्र हो त्यो त कहाँ लगाएर राख्नु अलिकति पनि हुन्छ चित्त दुखाउँदिन म सबैको क्लियर दियोर उता अमेरिका मैले अब ताप चुट्न हाम्रो दाजुभाइ पनि एउटाले भए पनि हुन्छ सबैको चाहिन्छ एउटा आमाको हुनु नि सक्छ Yeah, yeah, yeah.